हरि ओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिहे पिब स्वामृत मेत देव गोविंद दामोदर माधवेती। केदार भाई संग जमका भेट, अ सडन मीटिंग एन इनकाउंटर विथ केदार भाई, एन इनकाउंटर विथ केदार भाई। एन इनकाउंटर विथ केदार भाई, केदार भाई संग को जमका भेट, अपूर्व मिलन भनौ। आज भन्दा एक दशक अगाड़ी को कुरा हो, झंडी यो 2067 विक्रम सम्मत 2067 साल को कुरा हुनु पर्छ, किनभने अर्घाखाँची को ढिकुरामा विक्रम सम्मत 2069 साल में श्रीमद् भागवत महायज्ञ भएको थियो ढिकुरा सुरसिंहमा। त्यहाँ हामीले हाम्रो सहभागिता थियो। त्यो भन्दा अगाडिको कुरा हो र एकजना केदार बजगाई नामको व्यक्तिसँग मेरो जमका भेट भयो। र त्यो भेट कसरी भयो भन्ने कुरा गर्दा अनौठो लाग्छ। म ललित शिक्षा क्याम्पसतिर जाँदै थिएँ। मेरा सहपाठी मित्र नानीराम रिसाल, जो जनसंख्या विषयका सहप्राध्यापक हुनुहुन्छ त्रिचन्द्र क्याम्पसमा, र ललित शिक्षा क्याम्पस उहाँहरूले चलाउनु भएको थियो र त्यहाँ उहाँले प्रशासन पनि हेर्नुहुन्थ्यो। त्यतिखेर मलाई सहपाठी भएको कारणले र त्यस क्याम्पसमा शिक्षा शास्त्रमा स्नातकोत्तर तहमा जनसंख्या शिक्षा विषय का कक्षा चलाउन स्वीकृति प्राप्त भएको थियो। त्यसैले त्यो तहमा केही कक्षाहरू लिनका निमित्त मलाई उहाँले अनुरोध गर्नुभयो र म पनि त्यहाँ जाँदै थिएँ। एक दिनको कुरा हो, एकादशीको दिन रहेछ, चतुर्मासाको समय भएको हुँदा त्यहाँ त्यो करुणा टोल सुधार समितिको कार्यालयमा मन्दिर बनाई यज्ञ मण्डप बनाएर बरपिपलको चौतारी मुनि श्रोताहरूलाई बस्न मिल्ने व्यवस्थापन गरी त्यहाँ कथा वाचन, एकादशी महात्म्य पारायण कथा वाचन, भागवत कथा पनि त्यसमा र केही कीर्तनहरू गर्ने परम्परा सुरु गरिएको रहेछ, चतुर्मासा सुरु भएको रहेछ। र त्यस कार्यक्रमको समग्रको अध्यक्षता विमला श्रेष्ठ, विमला थापा पनि भन्नुहुन्छ, विमला थापाजीले गर्नुभएको थियो र त्यसको संयोजन उद्धव शर्मा हुमागाईले गर्नुभएको थियो। र त्यहाँ एकजना भक्त अलि अग्लो कदका, पातलो पातलो अग्लो कदका, बजगाई थर भएका एकजना भक्त केदार बजगाई भन्ने त्यहाँ जानुभएको रहेछ। र पहिलो दिन त मैले केही बेर कथा सुनेर गएँ। फेरि अर्को दिन पनि जाँदाखेरि, अर्को दिन चाहिँ एकादशीकै दिन रहेछ र एकादशीको दिन भएको हुनाले फेरि मलाई त्यहाँ त्यो प्रवचन सुन्ने इच्छा भयो र त्यो प्रवचन पनि अत्यन्त सुन्दर थियो र रमा ढकालले, वैष्णव श्री वैष्णव रमा ढकालज्यूले कथा वाचन र प्रस्तुत गरिरहनु भएको थियो। सोही अवसरमा मैले एकादशीको दिन अलि धेरै बेर सुन्ने इच्छा गरेँ। अब त्यो दिन कुनै व्रत जस्तो भयो, अब खाना पनि नखाएने, बसेर आनन्दसँग अलि धेरै बेर सुनौ न त भनेर त्यहाँ बसियो। त्यही कथा सुन्ने क्रममा नजिकै बगलमा साइडमा मेरो कोखामा एकजना केदार बजगाई नामका व्यक्ति बस्नुभएको रहेछ। ती अनि उहाँसँग अब नजिकै भएको हुनाले बोलीचाली भयो। त्यसपछि उहाँले परिचय सोध्नुभयो, मैले परिचय दिएँ र मैले गेवाली भन्ने बित्तिकै, गेवाली मूलको गेवाली समुदायको व्यक्ति भन्ने बित्तिकै उहाँलाई अत्यन्त सामिप्यको महसुस भयो र उहाँहरूको पनि बजगाईको पनि थर गोत्र त माण्डव्य नै हुने, हाम्रो पनि गेवालीहरूको पनि माण्डव्य गोत्र हुने, माण्डव्य गोत्रीहरू त्यहाँ जुटियो
र उहाँले तत्कालै प्रतिक्रिया जनाउनु भयो, हजुर मैले चाहिँ नि सानै उमेरमा छिटै पिताजीलाई विदा गर्नु पर्यो, मेरो पिताजी हुनुहुन्न, मैले आज पिताजीकै स्थानमा हजुरलाई प्राप्त गरेँ, त्यसैले म अब हजुरलाई बुवा भन्छु भन्नुभयो, बा भन्छु भन्नुभयो। र मैले भने म अलि फुलेको देखेर अथवा अलि बुढो जस्तो देखेर तपाईँले बा भन्छु भन्नुभएको होला, मैले तपाईँलाई मेरो पिताजीसँग भेट गराइदिन्छु, मलाई पिताजी भन्ने होइन, मलाई बुवा भन्ने होइन, बा भन्न मिल्दैन, मलाई दाजु भन्न सक्नुहुन्छ भनेर मैले त्यो प्रतिक्रिया जनाएँ। त्यसपछि उहाँलाई पछि त्रिभुवन विश्वविद्यालयको आवासमा ल्याएर पिताजीसँग चिन्जान पनि गराएँ, आवास नम्बर 15 गवेषक आवास 15, हामी चाहिँ यो स्वास्थ्य केन्द्रको नजिकमा बस्दथ्यौँ। त्यहाँदेखि त्यस दिनदेखि उहाँको र मेरो बिचमा दाजुभाइको नाता भयो, प्रारम्भ भयो। उहाँले सधैँ मलाई दाजु भन्ने, दादा भन्ने गर्नुहुन्थ्यो र गरिरहनु भएको छ अहिलेसम्म पनि, एक दशक त हुन लागिसक्यो। अब केदार बजगाई कस्तो मान्छे भन्ने कुरा गर्दा, केदार बजगाई एउटा विचित्रको व्यक्ति हुनुहुन्छ। उहाँ धेरै आलङ्कारिक उपाधिहरू विश्वविद्यालयबाट लिनुभएको पनि छैन, र उहाँ पहिले शङ्खुमा बस्नुहुँदो रहेछ, ललितपुर जिल्लाको शङ्खुबाट बसाइ सरेर केही व्यापार गर्ने क्रममा, उहाँ पहिले लगनखेलको नजिकै व्यापार गर्नुहुन्थ्यो, एउटा पसल थियो, र त्यसपछि नजिकै डेरा गरेर उहाँको परिवार बस्ने गरेको मैले देखेँ। म त्यहाँ गएँ पनि चिन्जान भइसकेपछि, र त्यसपछि उहाँले हरिसिद्धि, अलि पर हरिसिद्धिमा जग्गा लिएर त्यहीँ पक्की घर बनाएर अहिले चाहिँ नि परिवार त्यहाँ रहन्छ, उहाँको उहाँ बसिरहनु भएको छ। त्यसको नजिकै फेरि एकजना हरिदाल भन्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूको बिचमा नाता पनि छ र घनिष्ठता पनि छ, उहाँ सँगसँगै हिँड्ने गर्नुहुन्छ र यो क्रम चलेको छ। र त्यो दिनदेखि उहाँसँग र मेरो सम्बन्ध बढ्दै गयो। त्यसपछि भागवत महायज्ञ 108 स्वर्ण कल्याण परिषद नामको संस्था अन्तर्गत हामी आजीवन सदस्य पनि भयौँ, उहाँकै चिन्जान र उहाँकै सम्पर्कबाट। त्यसपछि त्यही क्रममा हामी विभिन्न स्थानमा भागवत महायज्ञ सप्ताह महायज्ञमा सम्मिलित पनि भयौँ। र अब यहाँ चाहिँ त्यो शङ्खमूलमा एउटा पितृ मुक्ति महायज्ञ गरियो, त्यहाँ पनि हामी सम्मिलित भयौँ। त्यहाँ त मैले 8 भागवत वाचन पनि गरेँ, र त्यसपछि यशोदा दाहालजी आएर गर्नुभयो, र यतापट्टि आएर फेरि यशोदा लम्सालले गर्नुभयो, अनि त्यसपछि यता फेरि यो लगनखेलमै करुणा टोल सुधार समिति कै प्राङ्गणमा त्यही अफिसको कार्यालयको नजिकैमा हामीले बर पिपलको चौपारी मुनि पितृमुक्ति महायज्ञ पनि त्यहाँ गऱ्यौँ। उद्धव शर्मा हुमागाईले त्यसको संयोजन गर्नुभयो, त्यहाँ पनि हामी सँगसँगै भयौँ। त्यसपछि हरिसिद्धिमा केदारजीकै संयोजकत्वमा, केदारजीकै संयोजकत्वमा एकादशी महात्म्य भन्ने परम्परा सुरु भयो, र सबभन्दा पहिले हरिसिद्धिमा हरिशयनी एकादशीका दिन हरिसिद्धि भन्ने स्थानमा हरिदाहालको घरमा हरिकीर्तन, हरिदाहालको आयोजनमा हरिकीर्तन हामीले सुरु गऱ्यौँ। एकादशी ठुले एकादशी भन्छ, हरिशयनी एकादशीबाट हामीले एकादशी महात्म्यको परम्परा सुरु गऱ्यौँ। त्यस अवसरमा चारै वेदको अनुवाद गर्ने विद्वान नेपालका तिलक लुइटेलज्यू र डाक्टर बुद्ध खनिया, त्यसपछि लक्ष्मी कुमार कोइराला आदि हामीहरू जम्मा भएर हामीले त्यहाँबाट प्रारम्भ गऱ्यौँ, र त्यो परम्परा चल्दै गयो। र एकादशी भन्ने जुन परम्परा हो त्यो एउटा मोबाइल टिम जस्तो रूपमा गयो, त्यो टिम जस्तो रूप भएर काम गर्यो त्यसले। त्यसपछि त्यही हरिसिद्धिका विभिन्न घरमा, जस्तो बलरामजीको घरमा, त्यसपछि सञ्जीवजीको घरमा पनि एकादशी महात्म्य भन्यो, त्यसपछि अरू ठाउँमा पनि आवश्यकता पर्दा, चाहना हुँदा, डिमान्ड अनुसार, माग भए अनुसार, जस्तो काभ्रेस्थलीमा पनि गयौँ, त्यसपछि त्यो भैँसी पार्टी, त्यो मेडिसिटी हस्पिटलभन्दा अलि पर कोइरालाजीको निवासमा पनि हामीले गएर एकादशी महात्म्य भन्यौँ, र यो क्रम चल्दै गयो। र अस्ति भर्खरै मात्र हो हरिबोधिनी एकादशीका दिन लगनखेलमा जम्मा भएर हामीले त्यसको चाहिँ नि अब
अलि विस्तृत रूपमा कार्यक्रम गऱ्यौँ, समापन जस्तो गऱ्यौँ। र त्यसपछि त्योभन्दा अगाडि अहिले गएको कृष्ण जन्माष्टमीका दिन हरिसिद्धिमै झुला कार्यक्रम भयो, त्यहाँ पनि भव्य कार्यक्रम थियो र त्यहाँ त 200 भन्दा बढी मानिसहरूको उपस्थिति पनि थियो। र यसरी अब हामीले विश्वविद्यालयतिरका विद्वान शिक्षित मान्छेहरू पनि केही त्यहाँ त्यो संस्थामा सदस्य बनायौँ, आजीवन सदस्य बन्नुभयो। र त्यो संस्था केदारजीकै नेतृत्वमा अहिले ज्ञानोदय सत्सङ्ग जागरण समाजका रूपमा त्यो संस्था जन्मेको छ। त्यसको विधिवत दर्ता त हामीले गराएका छैनौँ, तर पनि त्यो एउटा तदर्थ समितिका रूपमा त्यसले काम गरिरहेको छ। र त्यहाँ उहाँले केदारजीले नेतृत्व गर्नुभएको छ। केदारजी मैले अघि भनिसकेँ उच्च तहका आलङ्कारिक उपाधि नलिएको भए तापनि उहाँको भक्तिभाव अनन्य छ र उहाँ भगवान् श्रीकृष्णका भक्त हुनुहुन्छ र उहाँले धार्मिक सांस्कृतिक र नेपालको धर्म र संस्कृति खास गरिकन वैदिक सनातन धर्मका क्षेत्रसँग सम्बन्धित विविध पक्षमा योगदान पुर्याउँदै आउनुभएको छ र उहाँको त्याग, उहाँको कार्यक्रममा खट्ने जुन प्रवृत्ति छ, स्वभाव छ, उहाँको मिलनसारिता, उहाँको सरल स्वभावले गर्दा उहाँले सबैको मनलाई जित्न सक्नुहुन्छ र विश्वविद्यालयका प्राध्यापकहरूलाई पनि लगेर उहाँको तालमा नचाउन थाल्नुभएको छ, नचाउन सक्नुभएको छ। यस्तो सन्तसँग अपूर्व मिलन भयो र उहाँ मेरो धर्म भाइका रूपमा हुनुहुन्छ र उहाँले हरिकीर्तन भनेपछि, कृष्ण कथा भनेपछि, भागवत कथा, एकादशी कथा भनेपछि हुरुक्क हुनुहुन्छ र त्यो कथा बिना उहाँ बस्नै सक्नुहुन्न, उहाँको त्यो जीवनशैली नै भइसकेको छ। यस्ता केदार बजगाई, यस्ता सन्त प्रकृतिका केदार बजगाई, केदार भाइ मेरो अब हाम्रो सामिप्यको हिसाबले एउटा सगोत्री भएको कारणले उहाँले दाजु भनेर मलाई आदर गर्नुभएको कारणले उहाँ केदार भाइ हाम्रा चाहिँ नि अनन्य मित्रका रूपमा हामीले पाएका छौँ, गौरवको कुरा छ। र त्यो संस्थामा नेपाल के अरे ज्ञानोदय सत्सङ्ग जागरण समाजमा अन्य दुईवटा व्यक्तिहरू सबैको उत्तिकै महत्त्व छ। अन्य दुईवटा व्यक्तिहरूलाई पनि मैले त्यहाँ उहाँहरूसँग आनन्द लिने मौका पाएँ, उहाँहरूको अनुभव गर्ने मौका पाएँ। एकजना विमला थापा हुनुहुन्छ, उहाँ कीर्तनमा, उहाँले पहिले त हार्मोनियम बजाउन जान्नुहुन्न थियो तर अहिले कीर्तनमा दिनभरि कीर्तन गर भने पनि गर्न सक्नुहुन्छ, रुचि लिनुहुन्छ, स्वर पनि राम्रो छ। त्यस्तै अर्का एकाएक एकजना युवा हामीसँग सम्पर्कमा आउनुभएको छ, उहाँ चाहिँ नि उद्धव दुलाल हुनुहुन्छ। उहाँले जस्तो सुकै भजन कीर्तन गाए पनि तुरुन्तै ताल मिलाएर उहाँले गाइदिनुहुन्छ, मिलाउनुहुन्छ, त्यस्तो कुशल हुनुहुन्छ, सङ्गीतमा प्रवीण हुनुहुन्छ भनौँ। त्यसैले हामीले उहाँहरूलाई हरिसिद्धिमै भएको एउटा कार्यक्रम मोहिनी एकादशी 2076 सालमा भएको मोहिनी एकादशीका दिनको कार्यक्रममा दुईवटा योग गुरु प्रशिक्षकहरू पनि त्यहाँ जानुभएको थियो। एकजना हाम्रो चाहिँ नि एकजना अनसुया डाक्टर अनसुया गेवाली, अर्का एउटा न्योपानीजी जानुभएको थियो र दुईवटा जगद्गुरु के अरे दुईवटा प्रशिक्षक यो योगका प्रशिक्षक पनि जानुभएको थियो र उहाँहरू विवेक उहाँहरू जानुभएको थियो र उहाँहरू कै उपस्थितिमा हामीले एकजना पिएचडी स्कलर मेरा शिष्य उहाँ पनि जानुभएको थियो, सानुठिमी क्याम्पसका उप प्राध्यापक सुमन श्रेष्ठ, र उहाँहरूकै आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। त्यो दिन उद्धव दुलाललाई हाम्रो संस्थाले यो सङ्गीत शिरोमणि भनेर सम्मान प्रदान गर्यो र त्यसपछि विमला थापालाई मीरा भनेर, हाम्रो संस्थाकी मीरा भनेर सङ्गीतमा रुचि भएको र कीर्तनमा अत्यन्त प्रेमा भक्तिमा अत्यन्त रुचि लिने भएको देखेर हामीले त्यो गरेका थियौँ। र यो संस्थाले अहिले पनि यो आध्यात्मिक कार्यक्रमहरू
खास विशेषतः एकादशी महात्म्य र अन्य आध्यात्मिक चिन्तन सम्बन्धी कार्यक्रम गर्दै आएको छ। यो संस्था अघि बढोस् र केदारजीको नेतृत्वमा यो संस्था अघि बढोस् र अब यस्ता केदार भाइसँग जम्का भेट भएको र केदार भाइसँग कसरी मेरो मिलन भयो र उनी कस्ता प्रकृतिका छन् र उनी कहाँबाट आए के गर्दैछन् भन्ने कुराको संक्षिप्त प्रस्तुति मैले यहाँ गरेँ र यी केदार सन्त केदारलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अहिले यहीँ विश्राम लिन्छु। जय जय श्री राधे श्याम गेयम गीता नाम सहस्रम ध्येयम श्रीपति रूपमजस्रम नेयम सज्जन संगे चित्तम देयम दीन जनाय च वित्तम भज गोविंदम भज गोविंदम गोविंदम भज मूढ़मते गोविंदम भज मूढ़मते। यसको अझ डिटेल हेर्न सक्नुहुन्छ मैले फेसबुकमा पनि केदार भाइ को हुन् केदार भाइ हु इज केदार भाइ भनेर अलि विस्तृत रूपमा करिब एक घन्टाको प्रस्तुति त्यहाँ राखेको छु र यो संक्षिप्त प्रस्तुति यहाँ पनि फेरि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। धन्यवाद। राधे श्याम।